नमस्ते, यहाँलाई फिल्मी सारांशको नयाँ भिडियोमा स्वागत छ। आज मैले 2014 मा रिलिज भएको हलिउड मुभी हर्कुलिस लिएर आएको छु। यसको आइएमडिबी रेटिङ 6 आउट अफ 10 छ भने रटन टोमेटो रेटिङ 58% छ। यो फिल्म ग्रीक लिजेन्ड हर्कुलिसमा बेस्ड भएको फिल्म हो र यस फिल्ममा उसले आफ्नो जीवनमा गरेका असम्भव कामहरू जसले उसलाई भगवान सरको उपाधि दियो त्यही कुराहरू देखाइएको छ। मुभीको सुरुवातमा ब्याकग्राउन्डमा एउटा मान्छेले हर्कुलिसको बारेमा कथा सुनाउँदै हुन्छ र उसले उसको जन्मदेखिको कथा सुनाउँछ। मुभीको स्टार्टिङमा हामीलाई एउटा महिलाले बच्चा जन्माउँदै गरेको देखाइन्छ र आमा जसको नाम एल्केमिनिया थियो उसले आफ्नो बच्चाको नाम हर्कुलिस राख्छिन् र त्यो बच्चा जिउस नाम गरेको ग्रीक गडको बच्चा हुन्छ जुन जिउस र त्यस महिलाको कोखबाट जन्मेका हुन्छन्। अब जिउसको रानी हेरा त्यो मनुष्यबाट जन्मेको साधारण बालक मन पर्दैन थियो र त्यस बच्चाले उनीहरूको इज्जतमा दाग लगाएको अनुभव गर्थ्यो र त्यो बच्चा हेरालाई सधैँ उसको श्रीमान जिउसले दिएको धोकाको सम्झना गराउँथ्यो र उसलाई मार्ने धेरै प्रयासहरू गर्छिन्। अब रानीले त्यस बच्चालाई मार्नको लागि दुईवटा विषालु सर्पहरूलाई पठाउँछिन्। अब हर्कुलिस पनि जिउसको छोरा थियो र उसमा पनि दैवी शक्तिहरू थिए र उसले त्यो सर्पलाई मारिदिन्छ। अब हर्कुलिस ठुलो हुन्छ र हर्कुलिसलाई मार्ने प्रयासहरू सबै असफल हुन्छन् र अब जिउसको रानीले उसलाई 12वटा कुनै देवताले मात्र गर्न सक्ने कार्यहरू दिन्छन् र भन्छन् यदि उसले त्यो सबै कामहरूमा सफल भएमा रानीले उसलाई सदाको लागि माफ गरिदिन्छे र उसलाई फेरि मार्ने प्रयास गर्ने छैन भन्छन्। अब हर्कुलिसले यो काम स्वीकार्छन् र त्यो कामहरू गर्न सुरु गर्छन्। पहिलो काम थियो हाइड्रालाई मार्ने। अब हर्कुलिस त्यस जीवलाई मार्नको लागि त्यसको तालमा जान्छ र लडाई गरेर त्यस जीवलाई मारिदिन्छ। अब दोस्रो काममा उसलाई ठुलो जङ्गली एरामानियन बडेल मार्ने कार्य दिइन्छ र त्यसमा पनि ऊ सफल हुन्छ र उसको सबैभन्दा गाह्रो र ठुलो कार्य भनेको आर्मेनियन सिंहसँगको लडाई थियो। यो साधारण सिंह थिएन, उसको छाला यति बलियो थियो कि कुनै पनि हतियारले त्यसलाई छेड्न सक्दैन थियो। तर त्यस सिंहलाई पनि उसले मारिदिन्छ किनकि ऊ त भगवानको सन्तान थियो। अब हामीलाई यस कथा सुनाइरहेको मान्छे देखाइन्छ जसलाई लुटेराहरूले समातेर राखेका हुन्छन् र त्यस लुटेराका नायिकाले यो कथा सुनेर भन्छ कि हामीलाई के तैँले मूर्ख ठानेको जुन तैँले सुनाएको काल्पनिक कथालाई साँचो भन्ठान्छौ? तर त्यस व्यक्तिले मैले भनेको सबै कुरा साँचो हो भन्छ र त्यो केटा हर्कुलिसको भान्जा हुन्छ। अब हर्कुलिस त्यहाँ आइपुग्छ र सबैलाई एक एक गरी मारेर भान्जालाई छुटाउँछ। अब उनीहरू त्यहाँबाट गएर रक्सी पिउँदै र खाना खाँदै हुन्छन्। त्यति नै बेला एउटा राजकुमारी आएर हर्कुलिससँग भेट्छे र भन्छे हाम्रो राज्यलाई तिम्रो आवश्यकता छ। हाम्रो राज्यको खास भारदारहरूले हामीलाई धोका दिएर हामी विरुद्ध लडाई गरिरहेका छन् र धेरै गाउँका जनताहरूलाई पनि मारेका छन्। अब हर्कुलिसको साथीले भन्छ कि हामीलाई अरूको लडाइँमा भाग लिने समय छैन र इच्छा पनि छैन, तर धेरै सुन दिन्छौ भने हामी तयार छौँ भन्छ। अब राजकुमारले भन्छे युद्धमा भाग लिनु त बहादुर मान्छेहरूको लागि बहादुरी प्रदर्शन गर्ने ठाउँ हो होइन र? तर हर्कुलिसले भन्छ कि हामी पैसाको लागि युद्ध गर्ने योद्धा हौँ। राजकुमारीले भन्छ कि त्यसो भए मेरो बुवा पनि धनी राजा हो र यदि तपाईँहरू उहाँको लागि लड्नु भयो भने र युद्ध जित्नु भयो भने तपाईँको तौल बराबरको सुन दिनुहुनेछ। अब हर्कुलिस पनि राजी हुन्छ र राजकुमारीसँग उसको राज्य जान्छ। त्यहाँ जिउसको रानी हेराको ठुलो मूर्ति हुन्छ र राजकुमारीले भन्छन् कि यसलाई बनाउन 1000 जना मान्छेहरूलाई 5 वर्ष लागेको थियो। अब त्यस राज्यका मान्छेहरूले हर्कुलिसलाई आफ्नो अगाडि देखेर यो हर्कुलिस हो भनेर पत्याएका थिएनन् र त्यति नै बेला राजकुमारीको छोरा त्यहाँ आउँछ र हर्कुलिसलाई उसको कहानीहरू सुनाउँछ र हर्कुलिस त्यस बच्चाको लागि सुपर हिरो भन्दा कम थिएन र भन्छ कि उसले हर्कुलिसको सबै कहानीहरू सुनेको छ र उसले गरेको ठुल्ठुला कामहरू बारेमा सबै उसलाई थाहा छ भनेर। अब हर्कुलिसको भेट राजासँग हुन्छ र राजाले हर्कुलिसलाई सुनाउँछ कि उसको सेनापतिले उसलाई धोका दियो र उसको आफ्नै सेनाहरू पनि उसको विरुद्ध भएर लडाई गर्दैछन् र अब त्यस राज्यको सेनामा केवल किसान र व्यापारीहरू बाँकी छन्। अब उसले फेरि भन्छ कि उसको विरोधी नर्मल मान्छे होइन र ऊ जादुगर पनि हो र त्यसलाई भगवानले मात्र मार्न सक्छ र भन्छ कि तिनीहरूको सेनामा आधा घोडा र आधा मान्छे भएको सेन्च्योर नाम गरेका योद्धाहरू छन्। अब हर्कुलिसको केटी योद्धाले सोध्छ कि तपाईँ यो आधा मान्छे र आधा घोडा भएको जनावर देख्नु भएको छ? राजाले भन्छ कि मैले देखेको छैन, तर देखेर आउनेहरूले सुनाएको। अब हर्कुलिस र उसको साथीहरू मिलेर राजाको सेनाहरूलाई ट्रेनिङ दिन थाल्छन्। अब आर्मीको मनोबल पत्ता लगाउन सिलको पर्खाल बनाउन लगाउँछन् अनि आफ्नो साथीलाई त्यस पर्खालतर्फ दौडाउन लगाउँछन्। अब त्यस व्यक्तिले यो पर्खाल भत्काउँदै भित्र प्रवेश गर्छन्
अब हर्कुलिसले भन्छ कि यस्तो कमजोर पर्खाले यसरी युद्धमा गयौ भने सबैजना मर्छौ र युद्ध पनि हार्नेछौ। अब त्यही साँझ राजाको गुप्तचरहरूले राजालाई उसका विरोधीहरू राज्यमा हमला गर्न आउँदैछन् भनेर सुनाउँछ। अब राजाले हर्कुलिसको राय बुझ्न खोज्छ र हर्कुलिसले भन्छ कि हामी अहिले युद्धमा जानु हुँदैन किनकि सेना तयार भएको छैन। तर राजा हर्कुलिसको कुरासँग सहमत थिएन र भन्छ कि हामीले जति सके छिटो त्यस विद्रोहीहरूलाई समाप्त गर्यौँ भने त्यति नै छिटो राज्यमा शान्ति आउँछ र युद्धमा जाने तयारी गर्छन्। अब साँझ राजकुमारीको छोरा हर्कुलिसलाई भेट्न आउँछ र हर्कुलिसलाई सुनाउँछ, मलाई पनि तपाईँ जस्तै योद्धा बन्न मन छ, म पनि ठुलो भएर तपाईँ जस्तै कामहरू गर्नेछु। अब यो सुनेर हर्कुलिसले आफ्नो लकेट निकाल्छन् जुन उसले मरेको सिंहको दाँतबाट बनाएको थियो, त्यो त्यस बच्चालाई दिन्छ र भन्छ मैले यो अरू कसैको लागि ल्याएको थिएँ तर उसलाई दिने मौका पाइनँ र अब यो तिमीलाई राख। अब भोलिपल्ट उनीहरू तयार भएर दुश्मन राजासँग युद्ध लड्न जाने तयारी गर्दै हुन्छन्। अब उनीहरू एउटा गाउँ पुग्छन् जहाँ त्यस राजाले सबैलाई मारेर उनीहरूको टाउको काठमा उनेर बाटोमा राखेका हुन्छन्। अब राजाले पनि हर्कुलिसलाई भन्छन् कि त्यस दुश्मन राजा हामीभन्दा अगाडि यहाँ आएर सबैलाई मारेछन्। अब हर्कुलिस आफ्ना सेनाहरूलाई त्यहाँबाट पैदल जाने बताउँछन् र हिँड्न थाल्छन्। अब हर्कुलिस हिँड्दै त्यस लासहरू हेर्छन् र चाल पाउँछन् कि त्यो लासहरू आजको नभएर केही दिन अगाडिको थियो र अब दुश्मन राजाले उनीहरूलाई एम्बुस गर्ने प्लान गरेका रहेछन् भनेर पनि चाल पाउँछन्। अब विपक्षी सैनिकहरूले हमला गर्छन् र लडाइँ सुरु हुन्छ र सबैजना बहादुरीका साथ लडेर युद्ध जित्छन्। अब राजा आफ्नो धेरै सिपाही मरेकोले निराश भएर बसेका हुन्छन्। अब हर्कुलिसले भन्छ कि मैले तपाईँलाई हाम्रो सेना तयार छैन भनेर पहिले नै भनेको थिएँ। अब राजा पनि हर्कुलिसले भनेको झैँ गर्छ र रातमा हर्कुलिसले सपनामा आफ्ना मरेका परिवारहरू देख्छन् र उसले हेडिजको 3 टाउके कुकुर पनि देख्छन् र उसलाई सपनामा आफूले आफ्नो परिवारको हत्या गरेको र राजा अगाडि लगेको देख्छन् र राजाले उसलाई मृत्युदण्ड नदिई देश निकाला गर्छन् र उसलाई आफ्नो परिवारको हत्याराको दाग बोकेर जिन्दगीभरि बाँच्ने सजाय दिन्छ र भोलि बिहान उसको साथीले भन्छ कि तिमीले फेरि त्यही सपना देख्यौ होइन जहाँ हेडिजको 3 टाउके कुकुर पनि देख्यौ। भगवानले तिमीलाई सधैँ एउटै सपना देखाउनुको कारण बुझ्ने प्रयास गर, तिमीलाई कुनै अपुरो कामको जानकारी दिन खोजेको होला भन्छ। तिमीले मनमा शान्ति चाहन्छौ भने सपनामा देखेको राक्षससँग सामना गर, त्यसबाट भाग्ने प्रयास नगर भन्छ। तिमी जति टाढा भाग्छौ, तिमी जति छिटो भाग्छौ, तिमी त्यस राक्षससँग भाग्न सक्दैनौ र मानिसले आफ्नो भाग्यलाई झुक्क्याउन सक्दैन भन्छ। अब उनीहरूको आम्ने सामने दुश्मन राजासँग हुन्छ र ठुलो युद्ध सुरु हुन्छ र हर्कुलिसको ट्रेनिङको कारण सिपाहीहरू बहादुरीसँग लड्छन् र युद्ध जित्छन् र युद्ध हार्दै गरेको देखेर दुश्मन राजा हर्कुलिसलाई मार्न घोडा हर्कुलिसतिर दौडाउन थाल्छ तर हर्कुलिसले घोडा सहित त्यस राजालाई उचालेर पछाडि दिन्छ र त्यस राजालाई बन्दी बनाएर उनीहरूको राज्य लग्छ। अब दुश्मन राजाले भन्न थाल्छ कि तिमीले मलाई कैद गरेर ठुलो गल्ती गर्यौ, म यो देशको दुश्मन होइन, मैले त यो देशलाई यस देशको दुश्मनहरूबाट बचाउने प्रयास गरेको थिएँ। अब हर्कुलिसले सोध्छ कि त्यसो भए यस देशको दुश्मन को हो त? अब त्यस राजाले भन्छ कि तिमी आफै सोच, यदि यो देशको राजा राम्रो सोचको भएको भए उसको आफ्नो सेनाले किन साथ नदिएको होला, किन किसान र व्यापारीहरूलाई नै युद्ध गराएका होलान् र त्यस राजाले किन तिमीलाई आफ्नो युद्ध लड्नलाई बोलायो, यो सबै सोच त भन्छ। अब रातमा भोजको बेला त्यस राजाको शिरमा उसको सेनापतिले श्रीपेज राख्दै उसलाई सारा देशको एकलौटी राजा घोषणा गर्छ किनकि विद्रोहीहरू सबै अब बन्धक थिए। अब त्यस विद्रोही राजालाई पनि त्यही भोजमा बाँधेर राखेका थिए अनि सबैजना त्यस राजाको खिल्ली उडाउँदै थिए। यो देखेर राजकुमारी त्यहाँबाट उठेर आफ्नो कोठातिर जान्छन्। हर्कुलिस पनि दिउँसोको कुरा सोच्दै त्यहाँ घटेका घटनाहरू पनि निहाल्दै थिए। अब ऊ पनि राजकुमारीको पछि पछि जान्छ र राजकुमारीलाई रोकेर सोध्छ कि राजाले उसलाई उसले गल्ती मान्छेहरूको साथ दिएको छ भनेर भन्यो। अब राजकुमारीले भन्छ कि यस देशको राजा पहिले मेरो श्रीमान थियो तर मेरो बुवाले उसलाई विष दिएर मार्यो र आफै राजा बन्यो र यो जुन राजा तिमीहरूले बन्दी बनाएर ल्यायौ त्यो मेरो श्रीमानको खास व्यक्ति थियो र उसले र अरू सेनाहरू मिलेर मेरो बुवाको विरुद्ध लडाईँ गर्दै थिए र उसले भन्छ कि यो राजा राम्रो मान्छे हो र उसले सत्यको लडाईँ लड्दै थियो र मैले मेरो बुवाको विरुद्ध किन गर्न सक्दिनँ भने उहाँले मेरो सानो छोरा मार्ने धम्की दिनुभएको छ भन्छे र मेरो छोरा सानै छ र केही गर्न सक्दैन। अब उसले फेरि भन्छ कि मेरो छोरालाई तिमीले यहाँबाट लैजाऊ र आफू जस्तै बहादुर लडाकु बनाऊ। त्यतिकैमा राजाको सेनापति त्यहाँ आइपुग्छ र भन्छ कि हर्कुलिसलाई राजाले बोलाएको छ भनेर। अब हर्कुलिस राजाको अगाडि पुग्छ
र राजाले भन्छ कि म तिम्रो काम देखेर धेरै खुसी छु, किनकि तिमीले त आम मान्छे र किसानलाई लडाकु सेनामा परिणत गर्यौ र यो युद्ध जितायौ, अनि अब म पुरै देशको राजा हुँ। अब यही सैनिकहरूले अरूलाई पनि युद्धको कला सिकाउँछन् र म शक्तिशाली राजा बन्ने छु भन्छ र यो सबै तिमीले गर्दा सम्भव भएको हो र प्रस्ताव गर्छ कि के तिमी पनि मेरो खास मान्छे बन्न चाहन्छौ। तर हर्क्युलिसले सिधै नाइ भनिदिन्छ र राजाले भन्छ कि ठिक छ, जस्तो तिम्रो इच्छा। र राजाले आफूले बाचा गरे जति सुन उनीहरूलाई दिन्छ र त्यहाँबाट जानको लागि भन्छ र भन्छ कि अब त म राजा भइसके, त्यसैले मलाई तिम्रो साथ नभए पनि केही फरक पर्दैन। अब हर्क्युलिस र उसका साथीहरू सुन लिएर त्यहाँबाट जान्छन् र त्यही बेला बाहिर उसले त्यहाँका जनताहरू उदास भएर उनीहरूलाई हेरिरहेको देख्छन्। अब हर्क्युलिसले पनि त्यस राजाको असली रूप देखिसकेको थियो र आफूले नराम्रो व्यक्तिको साथ दिएकोमा पछुतो भइराखेको थियो। अब सबै घटनाक्रमलाई विचार गरेर हर्क्युलिसले आफ्नो सुनको थैली भुइँमा फाल्छ र भन्छ कि अब म त्यस राजालाई कैदबाट छुटाउँछु र आफूले गरेको गल्ती सच्याउँछु। हर्क्युलिसको साथीले भन्छ कि हामीलाई किन यो झमेलामा फस्नु, हामी कहाँ अब पर्याप्त सुन छ, हामी जहाँ गएर पनि राजाहरूको जस्तो जीवन जिउन सक्छौँ, हामी सबैजना अब आफ्नो नयाँ जिन्दगी सुरु गरौँ भन्छ। अब हर्क्युलिसको बाँकी साथीहरूले पनि आफ्नो सुन फाल्छन् र हर्क्युलिससँगै बस्ने निर्णय गर्छन्। अब त्यो साथी एक्लै त्यहाँबाट सुन लिएर जान्छ। अब उनीहरू सबै सिधै कारागारतिर जान थाल्छन्, तर पहिले नै धेरै सैनिकहरू उनीहरूलाई कुरिरहेका थिए र सैनिकहरूले उनीहरूलाई घेरेर बन्दी बनाउँछन्। अब राजाको सेनापतिले बताउँछन् कि तपाईँको छोरी हर्क्युलिससँग मिलेर आफ्नो बच्चाहरूलाई उसँग पठाउने प्लान बनाउँदै थिए। यो सुनेर राजा साह्रै रिसाउँछ र जबरजस्ती बच्चालाई बन्दी बनाउँछ। अब हर्क्युलिसलाई पिटेर बियोस बनाइदिन्छ। जब उसलाई होस आउँछ तब उसलाई ठुलो साङ्लाले बाँधेर राखेको हुन्छ। त्यही बेला हर्क्युलिसको देशको राजा पनि उसको अगाडि आउँछ। हर्क्युलिसले त्यस राजाको लागि धेरै युद्धहरू लडेका थिए, तर हर्क्युलिसले अब थाहा पाउँछ कि त्यस राजा पनि मिलेका हुन्छन् भनेर। उनीहरू दुईजना मिलेर सारा विश्वमा राज गर्ने कुरा सुनाउँदै गरेका हुन्छन्। अब त्यस राजाले आफूसँग 3वटा ब्वासाहरू पनि ल्याएका हुन्छन्, जुन हर्क्युलिसले सपनामा देख्ने हेडिसको 3 टाउके कुकुर जस्तै हुन्छ। अब उसले त्यो ब्वासाहरूको आवाज सुनेपछि भन्छ कि जुन रात मेरो श्रीमती र बच्चाहरू मारिएका थिए त्यस रात पनि मैले यस्तै आवाज सुनेको थिएँ र अब भन्छ कि मेरो परिवारको हत्या पछाडि पनि तिमीहरूकै हात रहेछ भनेर। अब हर्क्युलिसले त्यो राजालाई सोध्छ कि आखिर तैँले यस्तो गर्नु पछाडि के कारण थियो। अब यो सुनेर त्यस राजाले भन्छ कि त्यस देशको राजा त म थिएँ, तर तिम्रो बहादुरी, तिमीले गरेका काम देखेर सबै जनताले तिम्रै जय जयकार गर्थे, आखिर किन। त्यही बेला हर्क्युलिसले भन्छ कि मलाई केही चाहिँदैन थियो, मलाई त मेरो परिवार र बालबच्चा भए पुग्थ्यो। अब फेरि राजाले भन्छ त्यही त, तिमीमा कुनै लालच थिएन, मलाई त्यसैको डर थियो। लालच भएको मान्छे त बिकाउ हुन्छ, उसलाई किन्न सकिन्छ, तर तिमीलाई किन्न त असम्भव थियो, त्यसैले तिमीलाई पन्छ्याउन मैले यस्तो गर्नु पर्यो भन्छन्। अब यसो गरेपछि तिम्रो नाम कसैले लिँदैन र तिमी सदाको लागि उनीहरूको मन र दिमागबाट हट्यौ। अब अर्को राजाले सबैलाई एक एक गरेर मार्ने कुरा सुनाउँछन् र सबैभन्दा अगाडि आफ्नै छोरीलाई मार्न लगाउँछन्। अब यो देखेर हर्क्युलिसले यसो नगर भन्छन् र उसको साथीले उसलाई भन्न थाल्छ तिम्रो नाम के हो सम्झिउ, तिमी भित्र कसको रगत दौडन्छ याद गर, तिमीलाई यो सानो जन्जिरले कैद गर्न सक्दैन, तिमी त विश्व प्रख्यात मान्छे हौ, आफूलाई याद गर, आफूले गरेका कामहरू याद गर भन्छ। अब हर्क्युलिस पनि आफ्नो बल प्रस्तुत गर्न थाल्छ र म हर्क्युलिस हो भनेर चिच्याएर साङ्ला चुडाएर राजकुमारलाई काट्न लागेको मान्छेलाई हानेर मारिदिन्छ। यो देखेर राजाहरू त्यहाँबाट भाग्छन् र त्यो 3वटा ब्वासाहरू हर्क्युलिसतिर छाडिदिन्छन्। अब हर्क्युलिसले पनि 3वटा ब्वासाहरू मारिदिन्छ। अब हर्क्युलिसले आफ्नो साथीहरू र राजकुमारलाई त्यहाँबाट छुटाउँछन् अनि हर्क्युलिस उसको देशको राजा खोज्दै जान्छ र त्यस राजालाई समात्छ अनि उसको फ्यामिली मारेको बदला त्यस राजालाई मारेर लिन्छ। अब आफ्नो साथीहरूलाई लिएर दरबारबाट बाहिर निस्कन्छ, तर अर्को राजा आफ्नो पुरै सैनिक र बन्दोबस्ती सहित बाहिर कुरिरहेका हुन्छन्। अब त्यस राजाले सानो राजकुमारलाई त्यहाँ ल्याउन आदेश दिन्छ र आफ्नो एउटा सैनिकलाई त्यस बच्चालाई मार्ने आदेश दिन्छ, तर त्यही बेला हर्क्युलिसको साथीले त्यस सैनिकलाई मारिदिन्छ र बच्चा अब हर्क्युलिसतिर भाग्न थाल्छ। अब सबै सैनिकहरूले तीरले बच्चालाई हान्न थाल्छ र हर्क्युलिसको साथी बीचमा आएर बच्चालाई तीरबाट बचाउँछ, तर ऊ आफै तीर लागेर त्यहीँ मर्छ। अब राजाको बाँकी फौज पनि उनीहरू भएतिर बढ्न थाल्छ। अब हर्क्युलिसको साथीहरूको आफ्नो सङ्ख्या कम भएकोले आफूलाई बचाउन सक्दैन थियो। अब हर्क्युलिसले पनि आफ्ना साथीहरूलाई बचाउन त्यहाँ भएको हेराको ठुलो मूर्तिलाई उचाल्न थाल्छ र त्यो मूर्तिलाई सैनिकहरू भएतिर लडाइदिन्छ
र सैनिकहरू यो देखेर भागाभाग गर्न थाल्छन्। अब राजा आफ्नो सेना भागेको देखेर चिच्याउँदै हर्क्युलिसलाई नसमातेर कता भागेको भन्दै चिच्याउन थाल्छ। त्यही बेला मूर्तिको टाउकोले राजालाई थिचेर मारिदिन्छ। अब हर्क्युलिसको यस्तो शक्ति र बहादुरी देखेर राजाका सेनाहरू र त्यहाँ भएका सबै व्यक्तिहरू उसको अगाडि झुक्छन् र हर्क्युलिस हर्क्युलिस भन्दै नारा लगाउन थाल्छन्। अब सबैजनालाई अझै पनि विश्वास थिएन कि हर्क्युलिस साँच्चीकै जिउसको छोरा हो कि साधारण मानिस हो भनेर। तर अब ऊ यति धेरै बहादुर र बलियो थियो कि सबैले उसमा भगवान देख्ने गर्थ्यो र साधारण मानिसभन्दा ऊ धेरै शक्तिशाली, निस्वार्थी र दैवी रूपको थियो र सबैजनाले उसलाई भगवानको छोरोको रूपमा देख्न थाल्यो। र यो मुभी यही इन्ड हुन्छ। र यस फिल्मबाट हामीले के बुझ्न सक्छौँ भने एउटा साधारण मानिस जो राजाहरूको निमित्त लड्ने गर्थ्यो, जब ऊ निस्वार्थ भावनाले सत्यको बाटो हिँड्यो भने उसको शक्ति र निस्वार्थपनाले ऊ देवताको संज्ञाको रूपमा चिनिन थाल्छ भन्ने देखाइएको छ र हर्क्युलिस पनि यसै कुराको उदाहरण हो। मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेको भए कृपया लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू भेरी मच फर वाचिङ। सी यू सुन।